दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी समसामयिक विषयमा भन्दा पनि अलिकति वैचारिक संवाद गर्नेछौँ। 2063 को परिवर्तनपछि देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले देशलाई र देशवासीलाई उँभो गतिमा लाँदैन भनेर एकजना नागरिकले आफ्नो पृथक अवधारणा ल्याउनु भएको छ। मौलिक आधुनिक लोकतन्त्र, एक थिति दुई नीति, यो अवधारणा ल्याउने एकजना उद्यमी नागरिक हुनुहुन्छ दीपबहादुर शाही। के हो यो अवधारणा? यो किन जरुरी छ? यसले आम जनतालाई कसरी प्रभाव पार्छ? यिनै विषयमा संवाद गर्न आउन स्वागत गरौँ दीपबहादुर शाहीलाई। स्वागत छ सर। धन्यवाद हजुर। मैले पृष्ठभूमिमै भने मौलिक आधुनिक लोकतन्त्र दीपबहादुर शाहीको नयाँ अवधारणा यो के हो? आम नेपालीले कसरी बुझ्ने यसलाई? अब मूलत हामीले मौलिक भन्दाखेरि आफू जन्मिएको माटोसँग जोडिएका विषयहरू रहन्छन्। आधुनिक भन्दाखेरि 21औं शताब्दीमा दौडिरहेको विश्व परिवेशलाई जोड्न सकिन्छ। लोकतन्त्र भन्दाखेरि आम नेपाली नागरिकहरूले बुझि नै रहनु भएको शब्द हो। त्यो चलन चल्तीमा आइरहेको लोकहरूले सञ्चालन गर्ने विधि तन्त्र हो लोकतन्त्र। हामी त 2046 सालमा प्रजातन्त्र पुनर्स्थापित गरेको मुलुक, 63 मा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गरेर अगाडि बढिरहेको मुलुक, जसलाई 72 को संविधानले व्यवस्थित गरेको छ। अब यो फेरि नयाँ तन्त्र किन चाहियो र सर? नेपालको इतिहासमा राजनीतिक परिवर्तनसँगै यो तन्त्र भन्ने चाहिँ कहीँ पनि छुट्या छैन मलाई लाग्छ। अब तन्त्रले छोडेको छैन। त्यसैले आधुनिक समाज कुन गतिमा र कुन धारमा हिँडिरहेको छ भन्ने विषयले पनि मानव जीवनमा महत्त्व चाहिँ नै राख्दो रहेछ। स्वयं म आफैमा एउटा उदाहरण पात्र हुँ जसले मैले मलाई चिन्ने अवसर प्राप्त गरेँ। 2036 सालको जनमत संग्रह पछि नेपालको राज्य स्थिति नीतिको चाहिने सन्दर्भमा राजनीतिक प्रणालीलाई ऐतिहासिक पाटोबाट हेर्दा, वर्तमान पाटोबाट हेर्दा र भविष्यलाई पनि परिकल्पना गर्ने हो भने राजनीतिक परिवर्तनले दिएको चाहिने रिजल्ट के त? त्यसले आफ्नो जीवनमा महत्त्व राख्दो रहेछ। मलाई त खासै चाहिँ त्यस्तो केही नयाँ केही दिएको महसुसै भएन। जस्तो विगत 7 सालभन्दा अगाडि रैती भनेर सम्बोधन गरिन्थ्यो नेपाली नागरिकहरूलाई। 7 सालमा हामी चाहिँ प्रजामा रूपान्तरित भयौँ। 46 सालमा आएर चाहिँ नि हामी एकदम जनता भयौँ। नेपाली राजनीतिक परिवर्तनको चाहिँ अर्को एउटा उपाधि हामीले प्राप्त गर्यौँ, जनता भयौँ। 62-63 पछि आएर फेरि अर्को उपाधि प्राप्त गर्यो, नेपाली नागरिकहरूले लोक भएका छौँ। आजका मितिमा हामी लोकतन्त्रवादी छौँ। हामी नेपाली नागरिकहरूलाई लोक भनिएको छ। त्यसकारणले यहाँ लोकतन्त्र आएको छ, सङ्घीयता आएको छ। अब यो लोकलाई लोकार्पण गरेर, लोकलाई देखाएर राज्य व्यवस्थापन प्रणाली यसै गरी सञ्चालन गरिरहँदा आजको 21औं शताब्दीको विश्व विज्ञानको प्रगति र बुद्धिको चाहिने गतिलाई हेर्ने र पछ्याउने हो भने
यो अहिलेको यसलाई यो थिति चाहिँ हो भन्नलाई चाहिँ मलाई अलिकति गाह्रो भयो, अप्ठ्यारो भयो। त्यसकारणले यो थिति र नीति नै होइन, यो बेथिति हो। भन्न त हामीले लोकतन्त्र भनेका छौँ, प्रजातन्त्र भन्यौँ, यो सबै कुरा भनेका छौँ। नामले चाहिँ हामीले जे जस्तै दिएको भए तापनि दिने त रिजल्ट हो। त्यसले हजुरलाई के दियो? 10 वर्ष हजुरले बच्चालाई पढाइसकेपछि अहिले एसई भन्छ क्या अरे, पहिला चाहिँ एसएलसी भन्थ्यो, त्यो एसएलसी पास गर्यो भने चाहिँ हजुर सन्तुष्टि हुनुहुन्थ्यो, यदि फेल भयो भने चाहिँ हजुर असन्तुष्टि हुनुहुन्थ्यो। तर जीवनमा त्यो 10 वर्षसम्म हजुरले त्यो बच्चाको मनोविज्ञान र गति र त्यसको चाहनालाई कहिले पनि पछ्याउनु भएन। हजुर कहाँ पर्खिएर बसिरहनु भयो भने त्यसको रिजल्ट राम्रो ल्यायो, तपाईँको बालबच्चा चाहिने एकदम उत्कृष्ट भयो, राम्रो भयो। रिजल्ट ल्याएन भने, फेल भयो भने दुःख भयो। भने जस्तै आम नेपाली नागरिकहरूले यो 30 वर्ष बच्चा पढाउँदा 10 वर्ष हेर्नु पर्थ्यो, अब इभन पिएचडीसम्म त 30 वर्ष पनि भनौँ। यो 30 वर्षसम्म हेर्दाखेरि नेपाली नागरिकहरूले प्राप्त गरेको रिजल्ट के? यहाँ भनेको 2046 सालको परिवर्तनपछि यताको युगले जनतालाई सन्तुष्ट बनाएन, त्यसको विकल्पमा तपाईँको मौलिक आधुनिक लोकतन्त्रको अवधारणा हो? एकदमै सत्य यही नै हो। अब आम मानिसहरूमा विकल्पको खोजी गरिरहेको बेलामा यसले गरेन मात्रै भन्यौँ, प्रजातन्त्र आयो गरेन भन्यौँ, लोकतन्त्र आयो गरेन भनिरहेछौँ। पार्टीहरू बहुआयामिक भएका, धेरै सिद्धान्त भएका, विचार भएका पार्टीहरू प्रशस्त खुलिरहेका छन्। प्रत्येक दिन पार्टीहरू खुल्दैछन्, दलहरू खुल्दैछन्। हरेक दिन चाहिँ नेपाली नागरिकलाई दलको कार्यकर्ता बनाइराखिएकै छ। वर्तमान अवस्थासम्म आइराख्दा करिब 32 देखि 35 लाख मानिसहरू चाहिँ राजनीतिक दलका कार्यकर्ता भएका छन्। त्यसमध्येबाट 20-25% चाहिँ काम गर्छन्, बाँकीले कामै गर्दैनन्, उत्पादनमै लागेका छैनन्, उनीहरूले केही पनि गर्दैनन्, तर खान्छन्। तपाईँ एकजना स्वरोजगार स्वउद्यम गरेर देशलाई एउटा मौलिक देशको राष्ट्रिय उत्पादनमा टेवा दिइरहेको नागरिक, तपाईँ राजनीतिक कर्मी त होइन? यो अवधारणालाई आम जनता समक्ष कसरी पुर्याउनुहुन्छ? किन पत्याउने तपाईँका विचारलाई आम जनताले? एउटा यो हामीले बुझ्नुपर्छ, पढ्नुपर्छ, संसारलाई हेर्नु पर्यो। आज 46 भन्दा अगाडिको चाहिँ नि हाम्रो सामाजिक संरचना, समाजको मनोविज्ञान लाई हामीले हेर्नुपर्छ। त्यतिखेर जसरी आन्दोलन गरिराखिन्थ्यो, भएन भनेर गरिराखेका थियो, त्यतिखेर 95% नेपाली नागरिकहरूले आफ्नो उत्पादन, खेती आफ्नो हलो भारी बोकेका थिए भने आफ्नै बोकेका थिए, हलो कोदालो आफ्नै गरेका थिए, उत्पादन गरेर खाएका थिए। 95%, 5% मान्छेले भएन भन्नेतिर गरिराखेको थियो भने आजका मितिमा हजुरको विरोध गर्नेहरूको प्रतिशत हेर्ने हो भने, विरोध सुन्नेहरूको प्रतिशत हेर्ने हो भने, विरोध सुन्ने दलहरू पनि त्यत्तिकै धेरै भए, विरोध गर्नेहरू पनि त्यत्तिकै धेरै भए। त्यसैले मैले मेरो विचारधारा र यो अवधारणा भनेको के हो भने, पहिला त मान्छेले आफूलाई चिनौँ, आफ्नो माटोलाई चिनौँ। हामीले कसलाई चिन्न खोजिरहेछौँ? हामीले कसको सिद्धान्तलाई चाहिँ अंगीकार गर्न खोजिरहेछौँ? हाम्रो कसको सिद्धान्तलाई स्वीकार गर्न खोजिरहेछौँ? के नेपालमा यो माटोमा कुनै दर्शन सिद्धान्त हुँदैन? राज्य व्यवस्था प्रणाली व्यवस्थापन गर्ने कुनै पनि दर्शन छैन, विचार छैन, अवधारणा छैन। हामीले विदेशी पुस्तकहरू, बाक्ला पुस्तकहरू पढेर र विदेशीकै दर्शन सिद्धान्तमा नेपाली नागरिकहरू सधैँ बसिरहनु पर्ने हो। यो हरेक नेपाली नागरिकहरूले सोध्ने प्रश्न हो। त्यो जो तपाईहरु जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि आफूलाई प्रश्न गर्नुस्। तर विशेष गरी अझ म यो राजनीतिक दलहरुसँग लागेका चाहिँ जो भ्रममा पर्नु भइराखेको छ,
उहाँ नेपाली नागरिकहरूलाई भन्छु म कि तपाईँहरूले तपाईँ आफूलाई चिनिरहनु भएको छ कि तपाईँले आफूलाई चिन्नु भएको छ भने जातको हिसाबले चिन्नु भएको छ कि धर्मको हिसाबले चिन्नु भएको छ कि भेगको हिसाबले चिन्नु भएको छ कि संस्कार संस्कृतिको हिसाबले तपाईँले आफूलाई चिन्नु भएको छ कि तपाईँले आफूलाई के भनेर चिनाउँदै हुनुहुन्छ भन्दा म नेपाली काङ्ग्रेस भनेर चिनाइरहनु भएको छ। हो, मैले यहीँनिर जोड्न खोजेको देशभित्र ठुला दलहरू छन्, 7 दशक 6 दशक लामो इतिहास भएका, सङ्घर्ष गरेका, प्रजातन्त्रका लागि जेलनेल खाएका नेताहरूले नेतृत्व गरेका दलहरू छन् र नागरिकको प्रत्येक बस्तीमा राजनीतिक एउटा चेन पुगेको छ। यस्तो बेलामा तपाईँ एकजना व्यक्तिले सर कसरी आफ्नो विचार पुर्याउन सक्नुहुन्छ? मैले अब यो खास मेरो अवधारणा हो, एउटा साधारण लेखपढ गर्न जानेको चाहिँ नि साधारण नेपाली नागरिक हुँ र जसले यो माटोलाई चिनेको छ, जसले यो आत्मालाई चिनेको छ, जसले यो इतिहासलाई चिनेको छ र यो एउटा साधारण नागरिकले लिपिबद्ध गरेर अब मलाई लाग्छ 1.5-2 महिनामा एउटा साधारण पातलो किताब थोरै पढेर धेरै बुझ्ने विचारसहितको त्यो किताबको रूपमा अब ल्याउने प्रयत्न गरिरहेको छु र म अनुरोध पनि गर्छु यहाँ कुन चाहिँ मूर्ख अर्को बुद्धिजीवी अर्को चाहिँ नि आएछ यहाँ भनेर कृपया नभनिदिनु होला। म त्यस्तो कुनै बुद्धिजीवी होइन, इतिहासविद होइन, म कुनै यसमा दक्षता प्राप्त गरेको, राजनीतिकमा दक्षता भएको, राजनीतिलाई जानेको मान्छे चाहिँ होइन। म नेपाली नागरिक हुँ। त्यसकारणले अनुरोध गर्छु कि एकपटक आधुनिक लोकतन्त्र तर मौलिकता नभुलेको लोकतन्त्र सहितको एउटा एक थिति र दुई नीतिको दर्शन सिद्धान्तलाई पढेर बुझेर तपाईहरुलाई यो माटो सुहाउँदो छ, आफू सुहाउँदो छ, यो दर्शन पूर्वीय दर्शन धर्म संस्कार संस्कृतिसँग सुहाउँदो छ भन्ने यदि लाग्छ भने आउँदा सन्ततिहरूले यसलाई ग्रहण गर्नुहुनेछ, ग्रहण गर्दै जानुहुनेछ। यदि लागेन भने मेरो एउटा रहर हो, परिकल्पना हो र मैले एउटा लिपि सहित चाहिने अक्षर सहितको पुस्तक चाहिँ पस्किने हो र यहाँ कुनै दल खोल्ने कुनै एउटा विचार चाहिने उ भएर लागू गर्ने यो खालको होइन। किनभने मसँग मौलिकता छ, म उत्पादनमा जोडिएको छु, मैले मेरो देशको चाहिँ रक्षा म एउटा नेपाली नागरिक भएर कसरी गर्न सक्छु त? राष्ट्रियताको चाहिने प्रश्न उठिरहेको बेलामा राष्ट्रियताको रक्षा कसरी हुन्छ त भनेर लागिरहेको एउटा साधारण नेपाली नागरिकले मैले एकदमै पुरा संगठन खोलेर पार्टी खोलेर एउटा गरेर ल आइहाल्नुहोस्, तपाईहरु यो पढिहाल्नुहोस्, हेरिहाल्नुहोस्, हाम्रो दर्शन सिद्धान्त राम्रो छ भन्ने हिसाबले चाहिँ म अगाडि बढ्न खोजिरहेको छु। एउटा उद्यमशील सचेत नागरिकको हिसाबले आम जनतालाई खबरदारी हो तपाईको यो विचारधारा? अनुरोध हो, खबरदारी भन्दा पनि अनुरोध हो। हामी नेपाली भएर बाँच्नु पर्छ भन्ने यदि लागिरहेको छ भने आम नेपाली नागरिकहरूलाई अनुरोध हो, तपाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्न सक्नुहुन्छ देशका लागि गरौँ, देशको माटोलाई पढौँ, देशको हावापानीलाई पढौँ, हाम्रो संस्कार संस्कृतिलाई पढौँ, हाम्रो वेशभूषालाई पढौँ, हाम्रो ऐतिहासिक विरासतलाई पढौँ। विरासत भन्दा कता काहीँ लागिदिन सक्छ, कुनै व्यक्ति विशेषमा लाग्न सक्छ, कुनै एउटा संस्था विशेषमा लाग्न सक्छ, तर त्यो होइन। यो विरासत त विश्वलाई नेतृत्व गरिरहेको सगरमाथा हाम्रो विरासत हो नि। हामीले त्यसलाई चिनौँ र यो सगरमाथामा जन्मिएको हरेक नागरिकले आफूलाई नागरिक भएर बाँच्ने
वातावरण बनाउनु छ भने हामी सच्चिनुपर्छ, सुध्रिनुपर्छ, फर्किनुपर्छ हैन। विश्व विकासको क्रमले आजको भोलि तयार गर्यो सामान र संसारका मानिसलाई चाहिँ नि पोइजन खुवायो। खुवाइसकेपछि चाहिँ भयो के भन्दाखेरि हुने नहुने अनेक खालका चाहिँ नि रोगहरू पैदा भयो। आज पश्चिमाहरू चाहिँ नि रिटर्न टु नेचर, पश्चिमाहरू किन फर्किने त पछाडि, प्रकृतिसँग किन फर्किने भनेर उनीहरू भनिरहेका छन् भन्दा अब हाम्रो संस्कार संस्कृति र ऐतिहासिक विरासतलाई बुझौँ भन्दा म त्यहाँ फर्क्यौँ भन्न खोजिरहेको होइन। फेरि आधुनिक युगको आधुनिक नेपाल र आधुनिक मानव विकासको चाहिँ सन्दर्भ र गतिलाई लिएर जाने हो भने आफूलाई चिनौँ, आफ्नो माटोलाई चिनौँ र नेपाली भएर बाँच्ने प्रयत्न गरौँ भन्ने अनुरोध सहितको चाहिँ एउटा विचार हो। यो उत्पादन हो, बौद्धिक उत्पादन भयो। यो उत्पादन, यो कसैले भनिदिनु होला यो मतलब भने प्रतिपादन हैन, कसैको चाहिने सिको गरेको अथवा कुनै देशमा यस्तो खालको प्रणाली चाहिने चलिरहेको हुनसक्छ, काहीँ चलिरहेको पनि होला, मेल खान सक्छ। तर एउटा कल्पनाकारले कल्पना गर्दाखेरि यो नितान्त विश्व मानव जगतमा कहीँ पनि लागू भएको छैन, यस्तो थिति नीति छैन भनेर भन्न चाहिँ म सक्दैन। एक थिति दुई नीति तपाईको अवधारणामा यो भनेको के हो? यो आध्यात्मिक दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ मेरो अब यो आधुनिक गुरुदर्शन दृष्टान्त भनेको चाहिँ यो एउटा खालको चाहिँ आधुनिक पनि हो, गुरुदर्शन पनि हो, दृष्टान्त पनि हो। यो भिन्दै पाटो छ है हजुर। एउटा यो अर्कै पुस्तक, त्यो चाहिँ 10वटा चाहिने दर्शनसँग सम्बन्धित छ त्यो पुस्तक। त्यही पुस्तकभित्र रहेको चाहिने एक थिति दुई नीति भनेको के हो त भन्दा थिति र नीतिलाई मूल्याङ्कन गर्ने आध्यात्मिक दृष्टिकोणबाट यसलाई मूल्याङ्कन गर्नुभयो भने एक थिति भनेको महिला र पुरुष बीच परम्परागत गर्दै आएको वैवाहिक सम्बन्धलाई बुझ्नु र मान्नु पर्दछ। त्यो एक थिति हो। त्यसलाई थितिको रूपमा चाहिँ मैले त्यसलाई परिकल्पना गरेको छु। दुई नीति भनेको के हो भने त्यही महिला र त्यही पुरुष, महिला र पुरुष बीच भएको वैवाहिक सम्बन्धलाई बाट चाहिँ त्यसलाई चाहिँ वास्तविकतामा बदल्दै गर्दा महिला र पुरुष बीच हुने वैधानिक चाहिँ यौन सम्पर्कबाट विश्व मानव जीव जगतको निरन्तरता चाहिँ हामीले देखिरहेका छौँ। त्यो नीति हो। यदि पुरुष पुरुष बीच चाहिँ इमोसनल हामीले ऊर्जा फ्याँक्न सक्छौँ नि त, तर त्यो बेथिति हो, त्यो नीति होइन। त्यस कारणले नीति त नीतिमै रहेर कर्म गर्ने छ र त्यसले उत्पादन गर्छ र थिति भनेको थितिभित्रै रहेर चाहिने काम गर्नुपर्छ। र पुरुष र महिला बीच भन्दा पुरुष पुरुष बीच वैवाहिक सम्बन्ध प्रारम्भ गर्न खोज्यौँ र आजको विश्व मानव जगतको चाहिने अधिकारको कुरा गर्दै गर्दाखेरि तेस्रो लिङ्गी अब यो विविध छ र उहाँहरूको अधिकारको कुरालाई गर्दाखेरि त्यहाँ मैले त्यसलाई चाहिने प्रहार गर्न खोजिरहेको होइन। सिर्फ थिति भनेको यो हो, नीति भनेको यो हो भनेर आध्यात्मिक कोणबाट चाहिँ हामीले हेर्दा थिति र नीति भनेको यो दुईटासँग बुझ्नु र बुझाउनु पर्ने छ। अब हाम्रो यो मौलिक आधुनिक लोकतन्त्रभित्रको थिति र नीति के त भनेर यहाँलाई जिज्ञासा उठ्न सक्छ र आम दर्शक श्रोताहरू र निकट भविष्यमा पाठकलाई उठ्न सक्छ। त्यसैले थितिलाई परिकल्पना गर्दाखेरि यो माटो हाम्रो भौगोलिक प्राकृतिक स्वरूपलाई चाहिँ बुझ्यौँ भने चाहिँ त्यो एक थितिको ठाउँमा हामी पुग्छौँ। यदि त्यसलाई बुझेनौँ भने हामी चाहिँ अलिकति
तरङ्गित हुनेछौँ। यसले हामीलाई अलिकति तर्साउनेछ। जसले राजनीतिक पाटोमा लागिरहेका विद्वत व्यक्तिहरूलाई अलिकति यसले तर्साउन खोज्छ, त त्यो तर्सिनुपर्ने विषय होइन। 2926 गल्ती भए क्षमा चाहन्छु, हाम्रो सीमा 2926 किलोमिटरले हामी घेरेर बसेका छौँ, जोडिएको छौँ, भारत जोडेको छ भने 1690 अथवा 1636 या 1690 किलोमिटर चाहिँ हामी तीनतिर भारतसँग जोडिएका छौँ भने 1236 किलोमिटर चाहिँ चीनसँग चाहिँ हाम्रो भौगोलिक सीमा छ। यो सीमाभित्रलाई हामीले बुझ्यौँ भने एक स्थितिको व्यवस्थापन गर्नुपर्छ भन्ने हो। यो तपाईको नीतिले अहिलेको संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई चिन्छ कि चिन्दैन? चिन्दैन, मान्दैन? अब यो हुबाहु जस्ताको तस्तै जुन अहिले व्यवस्थापन गरिएको छ, संघीय लोकतान्त्रिक गणतन्त्र भनेर भनिएको छ, जस्ताको तस्तै यसलाई चिन्दैन र यसको विकल्प हो तपाईको अवधारणा? यो चिन्दैन मेरो विचारले, र भावी पुस्ताले चिन्ने पनि छैनन्। र यो 1,47,000 वर्ग किलोमिटरमा फैलिएको सानो मुलुक यसरी चाहिँ यो धान्नै सक्दैन। यो कुनै पनि विज्ञान र कुनै पनि विधि र कुनै पनि तन्त्र र कुनै पनि मन्त्रले यसलाई धान्न सक्दैन। त्यसैले स्थितिमा चाहिँ हामी फर्किनुपर्छ भन्न खोजेको हो। त्यसकारण स्थितिको अर्थ के हो भने महिला र पुरुष बीच हुने वैवाहिक सम्बन्ध भनेको चाहिँ के हो भने राष्ट्र र जनता बीचको चाहिँ सम्बन्ध अटल हुनुपर्छ। त्यसकारणले यहाँ अटल संस्थाको चाहिँ नि आवश्यकता छ भन्ने चाहिँ। अटल संस्था भनेर तपाईले कसलाई इङ्गित गर्न खोज्नु भयो? राष्ट्रिय संस्था। त्यो भने को त? राष्ट्रिय संस्था भनेको राष्ट्रपति अलरेडी छ हामीसँग, उपराष्ट्रपति छ, प्रधानमन्त्री छ। हजुर हजुर, हामीसँग त व्यवस्था त छ नि। छ। अब राष्ट्रपतिलाई नै राष्ट्रिय संस्था मान्दिए भएन? त्यसलाई पनि मान्नै हुँदैन, त्यो राष्ट्रिय संस्था होइन भन्न चाहिँ मिल्दैन। त्यसलाई मान्न सकिन्छ। यहाँले परिकल्पना गरेको राष्ट्रिय संस्थाको बारेमा चाहिँ अलिकति बताउनुस् न। मान्न सकिन्छ, तर आफूलाई नचिनेको हाम्रो नागरिक समाजले, नागरिक समाज भन्दाखेरि आम नेपाली नागरिकहरूले आफूलाई नचिनेर स्थापना गरिएको चाहिँ नि संस्था त्यो राष्ट्रिय संस्थाको रूपमा अटल भएर अगाडि आउनै सकेन, आइरहेकै छैन। यहाँ त अब मैले इङ्गित गर्न खोजेको राष्ट्रिय संस्था भनेको के हो भने यहाँ अब सकारात्मक नकारात्मक तथ्यगत विभिन्न तरिकाबाट नैतिक छ अनैतिक छ, बजारमा सडकमा उत्रिएको बहस जुन छ नि त्यो बहसले चाहिँ जन्माएको मौलिक आधुनिक लोकतन्त्र हो भन्ने मेरो अवधारणा हो। त्यसैले त्यसले के मागिराखेको छ भन्दाखेरि राष्ट्रिय संस्था खोजिरहेछ। त्यो अटल राष्ट्रिय संस्था 5-5 वर्षमा बदली हुने राष्ट्रिय संस्था होइन। त्यो राष्ट्रिय संस्था अखण्ड राष्ट्रिय संस्था छ, त्यो अटल राष्ट्रिय संस्था छ। पात्र परिवर्तन होलान्, तर 5-5 वर्ष पात्र परिवर्तन गर्ने 10-10 वर्षमा पात्र परिवर्तन गर्ने राष्ट्रिय संस्थाको त्यो मौलिक संस्था हुन सक्दैन। त्यसैले त्यो गैर मौलिक छ। कुनै एउटा पद्धति ल्याएर फलानुको बादमा हैन विभिन्न बादमा ल्याएर चाहिँ नि यहाँ चाहिँ नेपाली सर्वसाधारणलाई पढाएर तिमी मेरो राजनीतिक दलको कार्यकर्ता भयो भनेर विवाह गरे जस्तै
श्रीमतीलाई सिन्दुर हाले जस्तै जीवन सङ्गिनी बनाए जस्तै रातो टीका लगाइदिएर प्रवेश गराउने, त्यसपछि त्यसले केही काम गर्नु पर्दैन। जसरी जे गरेर खाए पनि हुन्छ भन्ने जुन खालको मनोविज्ञान, जुन खालको राजनीतिक प्रणाली, जुन खालको राजनीतिक सिद्धान्त ल्याइयो, यसको विकल्प यो वाद र ऊ वाद होइन, राष्ट्रवाद। यो वाद र यो थिति र ऊ थिति होइन, एक थिति। अब दुई नीतिमा हजुरले हुन्छ। यो दुई नीतिबारे हामी बहस जारी राख्छौँ, संवाद जारी रहन्छ सर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हामी कार्यक्रम संवादमा छौँ र संवादमा हामी मौलिक आधुनिक लोकतन्त्रका विषयमा दिपबहादुर शाहीसँग संवाद गरिरहेका छौँ। पालो भएको छ एकैछिन विश्रामको, पुनः संवादलाई जोड्नेछौँ। विश्रामपछि पुनः स्वागत छ सर। हस् हजुर, धन्यवाद। मौलिक पहिचान सहितको पुनरुत्थान राष्ट्रिय एकता बहस गरौँ भनेर यहाँले अपिल गर्नुभएको छ, यो भनेको के हो? अब यहाँ चाहिँ कहिलेकाहीँ के भइदिँदो रहेछ भने अभियन्ता, धेरै अभियन्ताहरू बनिरहनु भएको छ, विभिन्न खालका अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, राजनीतिक अभियन्ताहरू, अब धार्मिक अभियन्ताहरू, विभिन्न खालका अभियन्ताहरू हुनुहुन्छ। त्यो अभियान र अघि हजुरले भने जस्तै नेपाली नागरिकहरूलाई कसरी यो हजुरले चाहिँ नि दिनुहुन्छ त यसको विचार र कसरी जान्छन्, जान्ने आधार के हो भनेर भन्दै गर्दा मैले चाहिँ परिकल्पना गर्दा आजभन्दा 13 वर्ष अगाडि मेची महाकाली हिमाल तराई राष्ट्रिय एकता परिषद भनेर एउटा यो परिषदमूलक चाहिँ नि एउटा अभियानको नाम चाहिँ दिनु पर्यो। त्यसैको जगमा रहेर अब यो मौलिक पुनरुत्थान राष्ट्रिय एकता बहस प्रारम्भ गरौँ भनेर चाहिँ यो दुईटाको चाहिँ सम्बन्ध राखिदिएपछि र यो मेरो विचारलाई चाहिँ नै अगाडि बढाउने, जो कोही नेपाली नागरिकहरूलाई सहज बनोस् भन्ने एउटा खालको आधार निर्माण गरिएको हो। त्यसैले यहाँ मौलिक पुनरुत्थान भनेको के हो भने तपाईँ स्वयं आफू जाग्नुहोस्, तपाईँ मौलिक नेपाली नागरिक बन्नुहोस्। त्यसकारणले परनिर्भरबाट मुक्ति हुनुहोस्, पर अङ्कुश तन्त्रबाट तपाईँ स्वतन्त्र रहनु। स्वतन्त्र भनेको स्वनिर्भर हो। तपाईँ स्वयं आफू तन्त्र हो, तपाईँ आफै दर्शन हो, तपाईँ आफै सिद्धान्त हो। तपाईले के उत्पादन गर्नुहुन्छ? तपाईले विचार उत्पादन गर्नुहुन्छ अथवा बिहान बेलुका खाने धान चामल उत्पादन गर्नुहुन्छ या तपाईले पहिरिने लत्ता कपडा उत्पादन गर्नुहुन्छ? तपाईँ के हो? तपाईँ दर्शन हो, तपाईँ विचार हो, तपाईँ संगठन हो, तपाईँ एउटा सम्पूर्ण राष्ट्रको चाहिँ नि राष्ट्रिय अस्तित्व भएको नागरिक हो। त्यसैले मौलिक पुनरुत्थान तपाईँ बिग्रिसक्नुभयो भन्न खोजेको हो। तपाईले आफ्नो मौलिकता बिर्सिनुभयो। माओवादको नाममा तपाईँ माओवादी बनेर बस्नु भएको छ, तपाईँ कम्युनिस्ट बनेर बस्नु भएको छ, तपाईँ कङ्ग्रेस बनेर बस्नु भएको छ, विभिन्न नामबाट बस्नु भएको छ। तपाईँ नेपाली बन्नु भएको छैन। मौलिकतासँग तपाईँ नेपाली जुनसुकै भन्नुहोस्, कुनै पनि वादको विकल्प होइन यो, कुनै पनि वादलाई प्रतिकार गर्ने सूत्र होइन यो। यो मानव सिद्धान्त हो, यो मानव सूत्र हो, मानव विचारधारणा हो। यो नेपाल माटोलाई सुहाउने मौलिकतामा आधारित प्रत्येक नेपाली नागरिकले आफूलाई नबिर्सिनु भन्ने हो। दिपबहादुर सर, हजुरले घुमाएर दिगो राष्ट्रिय संस्था खोज्ने नाममा राष्ट्र संस्था पुनर्स्थापना गर्न खोज्नु भएको जस्तो बुझियो कुरा। म गलत छु कि सही छु? होइन, अब आउने मेरो विचार अवधारणाले त्यहाँ पढ्ने आम नेपाली नागरिकहरूले एकपटक त उहाँहरूले त्यसरी नै बुझ्नुहुनेछ, जसरी यहाँले बुझ्नु भएको छ त्यसरी नै बुझ्नुहुनेछ। राष्ट्र संस्था फर्काउन पो खोज्यो कि अथवा अहिले हाम्रो यो वाद संवादमा विरासतको कुरा, नेपालीले जानेको विरासत के हो त भन्दाखेरि शाहवंशको विरासत भन्ने बुझेको पनि हुनसक्छ। तर त्यो खालको चाहिँ नि अवधारणा होइन। त्यसैले राजा संस्था हो, राजा
नेपाली नागरिक हो, राजा राष्ट्रियता हो, राजा राष्ट्रको एकता हो। हामीले इतिहास हेर्यौँ भने, तर म के होइन भन्छु भने एकताका चाहिँ नि सूत्रधार पृथ्वीनारायण शाहका वंशजहरूलाई हामीले चाहिँ नेपालीहरूले आफ्नो जीवन आत्माबाट तिरस्कार गरेर निकालेर फालिहाल्नु पर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ सोचेन, तर जा गयो। त्यसैले त्यो समयले सापेक्ष घटना र परिघटनाहरूले सिर्जना गरेको अवस्था हो। एक। दोस्रो के हो भन्दाखेरि पृथ्वीनारायण शाहका चाहिँ नि वंशजहरू पृथ्वीनारायण शाह जत्तिकै अस्तित्वमा रहिरहनुपर्छ भन्ने मूर्खता हुन्छ। फेरि यो 21औं शताब्दी हो, पृथ्वीनारायण शाह होइनन्, आजका उनका अंशियारहरू हुन्, अंश खाँदै खाँदै आएकाहरू हुन्। र पछिल्लो समयमा चाहिँ नेपाली जनताले भनेर चाहिँ नामाकरण गरियो र त्यसलाई हटाइयो, फालियो। राष्ट्र संस्था गयो, आजबाट खारेज। धर्म संस्कार संस्कृति गयो, आजबाट निरपेक्ष, हामीसँग छैन। यो त 72 संविधानको व्यवस्थै हो। अब 72 को त्यतिखेरको परिपाटी, त्यतिखेरको घटना परिघटनालाई परिकल्पना गर्ने हो भने नेपाली जनताले नचाहेर गयो। त्यो चाहेकोले दलहरूले चाहनु भयो, विदेशी शक्तिले चाह्यो। अनि जनता सबै दलका सदस्य छन् त सर हो, देशभरि। 35 लाख, मैले अराउन्ड 35 लाख भने हजुर, 35 लाख मान्छे छन् र त्योभन्दा बाँकी जनता भोकानाङ्गा छन्। भोकानाङ्गा जनतालाई एक गिलास चुस्की लगाइदिनुहुन्छ, एक साग भात खुवाइदिनुहुन्छ, खसी काटिदिनुहुन्छ। भोकानाङ्गा जनताले त्यसलाई मत नहाले कसलाई हाल्छ? एउटा हजुरलाई म बडा गजबको इतिहास सुनाउँछु। 25 वर्ष पञ्चायती व्यवस्थामा प्रधान पञ्च 25 वर्ष नेतृत्व गरेका एकजना मेरा पूर्व, अहिले त हुनुहुन्न यो पृथ्वीमा, उहाँले के भन्नुभएछ भने खसीको मासु काटेर राति घर घरमा पठाइदिनु। अनि मेरो घरमा चाहिँ कहिलेकाहीँ आएर काम गरिदिने एकजना सार्की, खड्के सार्की भन्ने हुनुहुन्थ्यो। उहाँको घरमा गएर चाहिँ नि ए खड्के खड्के भन्ने राति 12 बजे उठ्यो, हजुर सरकार मासु खाइस? खाएँ प्रभु। के को मासु खाइस? खै हजुर यसो खसीको जस्तो लाग्थ्यो, के को पठाउनु भएको थियो खै हजुर भने। थुक्क लाटा, कहाँ खसीको मासु हुन्छ? तैँले मलाई भोट हालिस् भने चाहिँ त्यो खसीको मासु हो हेर केटो, होइन भने तेरो मर्या बाउ स्वर्ग गए बाउको मासु हो त्यो, बुझिस्? भोट हाल्छ चाहिँ हाल्दैनस्? हाल्छु सरकार भनेको हाम्रा मतदातालाई त्यसरी प्रभावित पार्छ। हाम्रो इतिहास त्यो यो मैले पञ्चायतको कुरा गरेँ। त्यो इतिहास हामीले के सिकाएर आएछौँ, के सिकेर आएछौँ, आजका मितिमा पनि त्यही हो। अब यो तपाईँको अवधारणामा नि सर, यो तपाईँको अवधारणाले पूर्व राजा ज्ञानेन्द्र शाह अथवा पृथ्वीनारायण शाहको अन्तिम उत्तराधिकारी जो अहिले गद्दीच्युत नागरिक भूमिकामा हुनुहुन्छ, उहाँलाई चिन्छ कि चिन्दैन? चिन्नुपर्छ, चिन्नुपर्छ। मैले अघि पनि भने प्रत्येक नेपाली नागरिकहरूले आफूलाई चिनौँ, मौलिकतालाई चिनौँ। त्यसका लागि त्यसकारणले उहाँलाई चाहिँ उहाँको अवस्थालाई मैले चाहिँ नि यहाँ एक थिति भित्र चाहिँ यो माटो राष्ट्रिय संस्था हो। यहाँको छोरा नाति आफ्नो वंशजलाई जनताले रुचायो भने राष्ट्रपति वा प्रधानमन्त्री कार्यकारी बनाउन सक्छन्। तपाईँ किन एउटा अमुक परिवारको संस्थाको उत्तराधिकारी खोजिराख्नु भएको छ? मैले अघि भने नि यो 1,47,000 घेराभित्र रहेको माटोले मागेको विषय चाहिँ के हो भने एक थिति। त्यो एक थिति भनेको अटल हुनुपर्छ, किनभने त्यसैले यो देशको चाहिँ मौलिकताको रक्षा गर्छ, राष्ट्रियताको रक्षा गर्छ। तर कस्तो थिति? हिजोको जस्तै राष्ट्र संस्थाको जस्तो थिति, गुलामहरूले पालेर राखेको राजा,
गुलामहरूले जे भन्यो त्यसै गरी घुमिरहने राजा, 21औं शताब्दीको परिमार्जित अपडेटेड राजा, त्यस्तै राजा, त्यस्तै राष्ट्र अध्यक्ष। अब खोजेको परिकल्पना, नेपालले गर्ने परिकल्पना त्यही हुन्छ। राजा आऊ देश बचाऊ, राष्ट्रिय संस्था फिर्ता गरौँ। के हो राष्ट्रिय संस्था? भनेकै छैन। राज संस्था भनेछ, राजाको संस्था फिर्ता गरौँ भनेको छ। मेरो अवधारणा के भन्छ भने राष्ट्रको संस्था निर्माण गरौँ भन्ने हो। यो फिर्ता गर्ने होइन, निर्माण गर्ने। त्यो निर्माण गर्ने राष्ट्रिय संस्थाभित्र मौलिक हाम्रो इतिहास के हो भने शाहवंशले राज गर्दै आएका थिए। उनी एकजना हकदार भए, उनी हकदार छन्। उनीले स्वीकार गर्छन् भने चाहिँ 25-25 वर्षमा जनमत सङ्ग्रहद्वारा अनुमोदन गर्दै जाने प्रणालीभित्र म नेपाली नागरिकलाई जतिखेर पनि उपलब्ध हुने सरल राष्ट्र अध्यक्षको रूपमा म चाहिँ नि नेपाली जनताको चाहना अनुसारको चाहिँ नि राष्ट्र अध्यक्ष बन्न तयार। सिरिपेज मैले लगाउँदिनँ, म टोपी लगाउँछु। हाम्रा पुर्खाले लगाएको सिरिपेज यो राष्ट्रको गौरव हो, यो राष्ट्रिय गौरवको रूपमा राखिनु पर्दछ। यदि त्यो शाहवंशले भन्यो भने पहिलो नम्बरमा त्यही शाहवंशले चाहिँ राष्ट्र अध्यक्ष स्वीकार गरेर बस्नुपर्छ। श्री 5 पनि हट्नुपर्छ भन्ने छ मेरो। श्री ओम महाराज धिराज भन्न सक्छ यदि नेपाली जनताले महाराज धिराज भनेर यदि परिकल्पना गर्छ भने त्यो भन्नुपर्छ। श्री ओम महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर स्वीकार गर्ने के आपत्ति? त्यसलाई राष्ट्र अध्यक्ष मान्नलाई के आपत्ति? राजा पो हामीले नमानौँला त। आजको 21औं शताब्दीले त्यसलाई राजा नमान्ला, राष्ट्र अध्यक्ष मान्न त सक्छ नि। तपाईको यो विचारलाई प्रतिगामी भन्दिए आलोचकहरूले भने त्यो होइन, भन्न इजाजत छ, स्वतन्त्र छ, मानव हो। त्यसैले यदि म नेपाली हुँ, म यो देशको नागरिक हुँ, मेरो रगतमा मेरो देशको चाहिँ माटो दौडिएको छ भन्ने यदि लाग्छ भने प्रतिगामी भन्नु हुने छैन। यो विशेष गरी अमेरिकालाई चाहिँ नि चेतना हो, विशेष गरी पश्चिमालाई चेतना हो, विशेष गरी आधुनिकतालाई चेतना हो। त्यसैले एक थिति भनेको राष्ट्रिय संस्था, राष्ट्र अध्यक्षको व्यवस्था सुनेर होइन, कुनै पार्टीले टीका लगाएर एउटाले गराएर त राष्ट्र अध्यक्ष बन भनेर चाहिँ राष्ट्रिय संस्थाको मौलिक राष्ट्र अध्यक्ष हुन सक्दैन। त्यसैले यहाँले संवैधानिक द्विदलीय राजनीतिक शासन प्रणाली भन्नुभएको छ। हामी यही बहुदलका लागि 46 सालमा आन्दोलन गऱ्यौँ, 63 सालमा आन्दोलन गऱ्यौँ। अब हजुर त फेरि दुई दलतिर मुलुक होइन, यो निर्दलमा त पुग्नु भएको छैन। यो 5-6 वर्ष अगाडिदेखि मैले केही बहसमा केही मित्रहरूसँग उठाउने गरे पनि थिएँ र काहीँ आएको पनि छ। यो दुई दलीय प्रणाली आउनुपर्छ भनेर भनिरहनु भएको छ होइन। त्यसैले यहाँ के छ भने धार, दुईटा धारमा चाहिँ नेपालीहरू अब उभिनुपर्छ। किनभने विश्व परिवेशलाई, विश्वको गतिलाई, विश्व मानसिकतालाई बुझ्नुपर्छ, विश्व मानव जगतलाई बुझ्नुपर्छ। त्यसकारणले हामी दलविहीन, निरङ्कुश लामो समयसम्म कसै एउटा व्यक्तिको अथवा कुनै संस्थाको अङ्कुशमा नेपाली नागरिकहरू बसिरहनुपर्छ होइन। त्यसकारणले हामी हुने हो भने सो अङ्कुश हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो। हजुरलाई हजुरले स्वीकार गरेको हुनु पर्यो, हजुरको आँखालाई हजुरले स्वीकार गर्नुपर्छ। एउटा आँखाको धमिलो भयो भने उपचार गर्न किन जाने? स्वीकार गरे हो नि त, मेरो आँखाको रक्षा गर्ने भनेपछि हामीले हरेक हाम्रो शरीरको सम्पूर्ण अङ्ग प्रत्याङ्गको चाहिँ रक्षाका लागि चाहिँ हामीले हामीलाई चिन्नुपर्छ। भनेपछि यो चाहिँ के हो भन्दा नेपालको माटोले मागेको राष्ट्रिय संस्थाको निर्माण गरौँ, राष्ट्र अध्यक्षको व्यवस्था गरौँ, दुईटा धारको आधार निर्माण गरौँ। त्यो नीतिभित्र रहन्छ जसले प्रणालीको सञ्चालन गर्ने के हो भने दुईटा धार, मौलिक लोकतान्त्रिक लोकतन्त्रवादी धार एउटा, मौलिक समाजवादी धार अर्को। जसले अहिले कसले हामी लेफ्टिस्ट र राइटिस्ट भन्ने गरिरहनु भएको छ, समाजवादी र के वादी भनिरहनु भएको छ। त्यसैले यो मौलिक समाजवादसँग चाहिँ नि यसलाई परिकल्पना गरेको छ र यसलाई त्यसरी स्वीकार्नुपर्छ। त्यसैले दुई दलीय शासन प्रणाली यदि भन्दै गर्दा
राष्ट्रिय योजना आयोग, अहिले राष्ट्रिय योजना आयोग छ। राष्ट्रको सम्पूर्ण योजना, राष्ट्र निर्माणको योजना निर्माण गर्ने एउटा बौद्धिक इकाइको व्यवस्था छ, 72 को संविधानले दिएको छ। तर त्यसले काम के गरिरहेको छ भन्ने कुरा चाहिँ अहम प्रश्न छ। त्यसैले यहाँ मैले सर्वोच्च राष्ट्रिय व्यवस्थापन परिषद भनेर भनिरहेको छु। हजुर, त्यो मेरो विचारभित्र यो सर्वोच्च राष्ट्रिय व्यवस्थापन परिषद सबैभन्दा शक्तिशाली अङ्ग रहनेछ। यहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पनि वकालत गर्नुभएको छ। तपाईँको यो दस्तावेजले त्यही भन्छ। एकदम यो सम्भव छ? सम्भव छैन कसैले भनिरहन्छ भने सम्भवमा परिवर्तन गर्नेछन् भावी सन्ततिहरूले। यो मेरो परिकल्पना हो। म नरहन सक्छु, किनभने यो पृथ्वीमा अब धेरै छैन, करिब 65 वर्ष लागिरह्यो भनेपछि म नरहन सक्छु र विचार पढ्नेहरूले त्यो परिकल्पना गर्नेछन्। त्योभन्दा दायाँ बायाँ हामी गएर कसैको अङ्कुश भएर कसैको निरङ्कुश भएर नेपाली नागरिकहरू बस्न चाहँदैनन्। त्यस कारणले त्यसलाई स्वतन्त्रता प्रदान हो। तिमी कुन धारमा उभिने? इभन अहिलेको चाहिने स्थितिलाई हेर्ने हो भने सहरबाट विकास गर्दै गाउँ जाने कि गाउँबाट विकास गर्दै सहरतिर पस्ने भन्ने अवधारणा हेर्ने हो भने सहरबाट विकास गर्दै गाउँतिर जाउँ भन्ने मौलिक लोकतन्त्रवादी धार हो। गाउँबाट विकास गर्दै सहरमा जाउँ भन्नेले साधारण मान्छेको बुझाइले हेर्ने हो भने मौलिक समाजवादी धार हो। यो दुईटा धारमा उभिने अधिकार नेपाली जनतालाई 21औं शताब्दीको माग हो। यो मेरो होइन। यो पश्चिमाहरूले हामीलाई तिम्रो देशमा प्रजातन्त्र छैन, तिम्रो देशमा स्थिति छैन, तिम्रो देशमा नीति छैन भनेर ठाडो औँलो ठडाउने हिम्मत नगरोस् भन्ने चाहिँ एउटा विचार हो यो। अब अन्तिममा साई सर। हजुर सर। तपाईँ हजुरबा, हजुर, तपाईँ नाति पुस्ता र हजुरबा पुस्तालाई एकै ठाउँ मर्ज गरेर अगाडि जाउँ भन्दै हुनुहुन्छ। एकदम एकदम। तपाईँ र तपाईँको नाति बीचको अन्तर त यहाँलाई राम्रैसँग ज्ञान छ। यसलाई कसरी समायोजन गर्न सकिन्छ? एकदम पूर्व मेचीदेखि पश्चिम महाकालका आम नेपालीले बुझ्ने गरी संक्षेपमा बताइदिनुहोस् त। हामी बौद्धिक अब अभिभावक वर्ग र बौद्धिक युवा वर्ग दुईटा शक्तिलाई चाहिँ बसेर चाहिँ मौलिक पुनरुत्थान राष्ट्रिय एकता बहसमा चाहिँ आउने हो, समावेश हुने हो। अभिभावकले के सिकेर आयो, के जानेर आयो, राष्ट्रसँग सम्बन्ध राखेर उसले के जान्यो, त्यो चाहिँ अभिभावकलाई सोध्ने हो। युवाहरूले यो हो भनेर अभिभावकले दिने हो र युवा शक्तिले त्यसलाई ग्रहण गर्ने हो र मेरा नातिहरूले भोग गरून् भन्ने हो। त्यसकारणले विश्वको शक्तिशाली ऐतिहासिक र मौलिक एकतामा अखण्ड भएर बसेको, जसरी सगरमाथा खडा भएर बसेको छ, त्यसै गरी यो देशको स्थिति र नीति चाहिँ अगाडि आउनुपर्छ। त्यहाँ आफै विकास हुन्छ। तपाईले अर्कालाई चाहिँ आरोप लगाएर देशको विकास गर्दिएन भनेर तपाईँ चिच्याएर देशको विकास हुने हो? सही सर, तपाईँको जीवनकालमा यो आफ्नो दर्शन लागू भएको हेर्न सक्नु होला? सम्भव छ यो? मलाई लाग्छ अब यो वाद विवादमा आउनु पनि सक्छ। अब म प्रतिगामी शक्तिको रूपमा मलाई हेर्दिन पनि सक्नुहुनेछ, अथवा उन्नत लोकतान्त्रिक पनि भन्न सकिएला। त्यो आउला, त्यो खालको पनि आउला। तर अब के हो भन्दाखेरि तपाईँ कुनै विचार उत्पादन गर्न सक्नुहुन्न, विदेशी विचार पढेर बसिरहनुपर्छ भने तपाईँको राष्ट्रियताको कुनै मूल्य छैन। त्यसकारणले मैले मेरो विचार पढेर यो देशमा लागू हुनुपर्छ भनेर परिकल्पना गरेकै छैन। मेरो यो दर्शन सिद्धान्त आउनुपर्छ भनेकै छैन र म त्यो
आएन भने के हुन्छ भनेर भनिराख्दा आम नेपाली नागरिकहरूले देशको अस्तित्व रहन्न भनिरहेको विषय हो। त्यसकारणले देशको अस्तित्व राख्ने हो भने यस्ता अवधारणा, 10औं अवधारणा, 100औं अवधारणा आओस्, राष्ट्रिय बहसमा राखौँ, सबैका अवधारणा राखौँ र त्यसले बनाएको थिति र नीति यो नेपाली माटोलाई स्वीकार्य छ भने मानौँ, अगाडि बढौँ भन्ने अनुरोध हो। यो कुनै यो दबाब, कुनै प्रतिगामी हुने, कुनै हुने होइन। मैले अघि भनौँ न पूर्व राजाको वंशजले स्वीकार गरेन भने लिगलिग कोर्टमा दौडेका घलेहरू छन् नि त, त्यस्तालाई स्वीकार गर्ने बाध्यता पो आउँछ कि? तपाईँ हामी छौँ नि त, राष्ट्र अध्यक्ष भएर चाहिँ नेपालको विरासत कायम गर्छौँ भन्ने कोही आउँछ कि? निर्माण गर्न सकिन्छ कि? आखिर बहसको विषय न हो यो। भनेपछि यहाँले आम नागरिकका लागि दिएको यो एउटा बौद्धिक विचार एउटा दान भयो जस्तो भयो। सुझाव, एकदमै सुझाव हो। यसलाई मैले यसबाट कुनै पनि श्रेय लिने, कुनै उ गर्ने त्यस्तो चाहिँ मेरो अवधारणा होइन। म एकदमै चाहिँ माटोलाई सुहाउँदो मौलिकतामा आधारित दर्शन सिद्धान्त अगाडि बढ्नुपर्छ। त्यो भनेको मौलिक आधुनिक लोकतन्त्र नै आजको 21औं शताब्दीको वास्तविक लोकतन्त्र हुनेछ। त्यो समाजवाद हुनेछ, त्यो राष्ट्रवाद हुनेछ, त्यो संस्थागत हुनेछ र नेपालीले मान्नुपर्ने दुईटा ठूला देशको बीचमा रहेर करिब 2/3 जनसङ्ख्या विश्वको 2/3 जनसङ्ख्या ओकाटेका देशको बीचमा रहेर भूभाग पनि ठूलो का देश सानो भागमा रहेर बसेकोले त्यो अखण्ड राज्य, अखण्ड राष्ट्र र मौलिकतामा भन्दा आधारित दायाँ र बायाँ ढल्केर, हैन हिजोको एमसीसी जस्तै हेरौँ न, यसरी ढल्केर कसैको पुच्छर लगु बनेर राष्ट्र र राष्ट्रियताको रक्षा गर्छु भनेर परिकल्पना कसैले गरेको छ भने हामीले यो 30 वर्षमा चाहिँ हामीले भोग गरिसकेका छौँ। यो भोग गरेको पीडा चाहिँ यो परिकल्पना हो। यो मेरो देशको मौलिकतामा आधारित राज्य प्रणाली अगाडि बढ्नुपर्छ भन्ने नै मेरो अवधारणा हो। यो अवधारणा मात्रै हो, यो कुनै दस्तावेज र पार्टी खोल्ने, सङ्गठन बनाइहाल्ने, नेतृत्व गरिहाल्ने त्यस्तो चाहिँ होइन। हजुर साई सर, मौलिक आधुनिक लोकतन्त्रको तपाईँको यो अवधारणा हजुर आम जनताले रुचाउन्। यहाँको मेहनत र यो समय संवादका लागि हामी आभारी छौँ। विशेष गरी अब मतलब यहाँ र यहाँको टेलिभिजन सम्पूर्ण चाहिँ नि परिवार मित्रहरूमा हार्दिक आभार व्यक्त गर्छु र यो यस्तो अवसर दिनुभएकोमा यहाँलाई पनि एकदम हृदयदेखि नै धन्यवाद। हजुर हवस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपबहादुर साई। उहाँ स्वदेशी उत्पादनमा रमाउने एकजना सफल उद्यमी, तर वैचारिक रूपमा, राजनीतिक रूपमा देश सही दिशामा गएन भनेर उहाँले एउटा नयाँ बौद्धिक खुराक बहसको रूपमा ल्याउनु भएको छ। मौलिक आधुनिक लोकतन्त्र, देश उच्च हुनुपर्छ सगरमाथा जस्तै उहाँको विचार हो। यो विचार यहाँलाई कस्तो लाग्यो? हामी आगामी अङ्कहरूमा पनि उहाँसँगका संवादहरू जारी राख्नेछौँ। आजलाई संवादको समय सकिएको छ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।